सम्मान्य सहायक महोदय, हालै दुई दिन पहिला गायक पशुपति शर्माले एउटा लोक दोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूप म उहाँलाई पुरस्कार दिने सहमुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावनाअनुसार सरकार चल्नुपर्छ। एउटा गीतलाई प्रतिबन्ध लाउने त्यो पार्टीका सरकार, पशुपति शर्माको गीत रोक्नको लागि छिनका छिन प्रधानमन्त्री तयार हुनुहुन्छ। आफै कुलपति भएको सरकार प्रधानमन्त्रीले यो नयाँ युगको सुरुवात गरे के हुन्छ? मलाई जानकारी छैन कि कुनै एउटा गीत प्रधानमन्त्रीले रोक्नुभयो भनेर, र यहाँ यो बारेमा यहीँ सदनमा आइसकेपछि मैले दुइटै कुराहरू पनि सुने। त्यस कारण त्यो प्रसङ्गसँग जोडेर अहिले विश्वविद्यालयको प्रणालीलाई अगाडि बढाउने सन्दर्भमा अरू खालका तर्क नगरौँ। माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले विश्वविद्यालयले माग्न आएका समयमा तालिका अन्तर्गत जे कुरा माग्नुभएको छ तिनीहरूलाई सहकुलपतिको हैसियतले आफ्नो ठाउँबाट भूमिका खेलेछु। संस्कृत विश्वविद्यालयको पनि ऐन हामी हाम्रो अहिलेको नयाँ संविधानसँग मेल खाने गरी लैजान लागेका छौँ। यही सदनमा विषयहरू आउँछन्। कतिपय विश्वविद्यालयहरूलाई सहकुलपतिको कोणबाट भूमिका खेल्ने व्यवस्थाहरू पनि छैनन्। त्यस कारणले यो सम्मानित सदनले यो बारेमा आगामी दिनमा पर्याप्त छलफल गर्नेछ र यसलाई प्रभावशाली बनाइनेछ। म यति कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रसङ्ग पशुपति शर्मा र प्रतिपक्षी सांसदको रोइलो सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान् पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरून् र पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय, लुट सके लुट कान्छा नेपालमै छ छुट, सन्दर्भ धनुषा जिल्लामा बनिरहेको हुलाकी सडकको। त्यो ठिकेदारले बाढीको नाउँमा करोडौँ रुपियाँ झुवाप पारेको छ र त्यहाँ क्वालिटी कन्ट्रोलको काम भइरहेको छैन। सभामुख महोदय, अर्को त्यहाँ धुलो गर्दाले त्यहाँका बासिन्दाहरूलाई स्वास्थ्यमा असर परेको छ र त्यहाँ पानी छर्ने काम पनि यो ठिकेदारले गरिरहेको छैन। त्यो भएर सरकारसँग माग गर्न चाहन्छु कि त्यस्ता किसिमका भ्रष्टाचार रोक्नको लागि यो सदन मार्फत निवेदन गर्न चाहन्छु।